हामी पनि एउटा चाहिँ नि लोन लिएर बैंकको लोन लिएर चाहिँ नि यो लगानी गरे राख्दै गर्दाखेरि बैंकले त्यो छुट दिएको अवस्था छैन सेवा सोल्टी अनलाइन टिभीमा तपाईलाई स्वागत छ म सबिना तपाईहरुको साथमा छु आज मेरो अतिथिको रूपमा हुनुहुन्छ भेटार होटल एसोसिएसनका अध्यक्ष साथै भेटार भिलेज रिसोर्टका सञ्चालक साथसाथै युवा समाजसेवी जितेन्द्र रुमदाली राई आउनुहोस् सुहालाई स्वागत गरौ जितेन्द्र जी तपाईलाई सोल्टी अनलाइन टिभीमा स्वागत छ धन्यवाद कोरोना महामारीले एक वर्ष थलथलाए तपाईहरुलाई हजुर अब फेरि दोस्रो फेजको कोरोना आउँदैछ स्थानीय सरकारले यो भन्दा अगाडि कस्तो खालको सहयोग गर्यो अब यो भनौं न अब सरकारले त खास त्यस्तो अब पर्यटन व्यवसायलाई चाहिँ नि यही गर्नुपर्छ भन्ने चाहिँ निर्णय गरेका छैनन् पनि जहाँसम्म लाग्छ हामी व्यवसायी साथीहरूले हामी व्यवसायिक सङ्घ संगठनहरूले हामीले चाहिँ नि स्थानीय सरकार प्रदेश सरकार र केन्द्र सरकारलाई हामीले विभिन्न समयमा पहिलो चरणको यो कोरोनाको महामारीमा हामीले ज्ञापन पत्रहरू बुझाएको हैन विज्ञप्तिहरू बुझाएकोहरू थाहै छ तपाईहरुलाई तर त्यो विज्ञप्ति पछाडि पनि अब भनौं न विशेष गरी यो पर्यटनको चाहिँ नि हामी होटल व्यवसायहरू पर्यटन व्यवसायहरूलाई दिनुपर्ने सब्सिडी लोनहरूको कुरा भयो तपाईले चाहिँ नि ऋणको चाहिँ छुटको कुरा भनौं न ऋणको चाहिँ नि ब्याज दरको छुटको कुराहरू भयो त्यो बैंकबाट अहिले सम्म कोही व्यवसायले चाहिँ त्यसको लाभांश लिएको छ जस्तो हामीलाई लाग्दैन र हामी पनि एउटा चाहिँ नि लोन लिएर बैंकको लोन लिएर चाहिँ नि लगानी गरे राख्दै गर्दाखेरि बैंकले त्यो छुट दिएको अवस्था छैन यस्ता कुराहरूमा चाहिँ स्थानीय सरकार र प्रदेश सरकार सम्बन्धित निकायहरूले चाहिँ नि पहल कदमी गर्नुपर्छ होला भन्ने मलाई लाग्छ र त्यो हिसाबले हामीले संस्थागत हिसाबले हामीले गजगजाइरहेको छौँ अब कोरोनाको को समयमा गएको चाहिँ नि फर्स्ट फेजमा भनौँ न एक दुई पटक तपाईँको राहत स्थानीय सरकारले बाँड्ने त्योभन्दा अरू बाँड्न सकेनन् तर त्यतिले मात्र त काफी हुँदैन स्थानीय सरकारले कमती आफ्नो जवाबदेही त चाहिँ निभाउनु सक्नुपर्छ होला भन्ने मलाई लाग्छ र यदि फेरि पनि दोस्रो चरणको यो खालको चाहिँ फेरि महामारी बढी चाहिँ लामो चाहिँ लकडाउन गर्नुपर्ने अवस्था आयो भने चाहिँ अलिकति स्थानीय सरकार र प्रदेश सरकारले यसमा ध्यान दिनुपर्छ र जहाँ चाहिँ सबैभन्दा मार परेको छ जुन चाहिँ व्यवसाय साथीहरूले मार परेको छ ती व्यवसाय साथीहरूलाई अथवा चाहिँ त्यो लगानीकर्ताहरूलाई चाहिँ बचाउनको लागि स्थानीय सरकार र प्रदेश सरकार केन्द्र सरकारले नीति र नीतिगत रूपमा निर्णय गरेर अगाडि बढ्नु जरुरी छ जस्तो मलाई लाग्छ यो कुरामा हाम्रो माग पनि हो र यो कुराहरूमा हाम्रो ध्यान आकर्षण जाओस् भन्ने कुरा पनि हो यो सेकेन्ड फेजलाई चाहिँ तपाईँहरूले कसरी चाहिँ फेस गर्ने भनेर रणनीतिहरू बनाउनु भएको छ अनि अगाडिको योजना के कस्तो छ तपाईँहरूको पहिलो कुरा त यो पहिलो फेजको कोरोनाले हामीलाई केही सिकाएको छ हामी कसरी चाहिँ नि स्वास्थ्य सुरक्षाको मापदण्डहरू अपनाएर चाहिँ व्यवसाय सञ्चालन गर्ने आफू कसरी सुरक्षित हुने कुरा चाहिँ नि यो पहिलो फेजको चाहिँ नि कोरोनाको चाहिँ नि त्यो महामारीमा हामीले सिक्यौँ र त्यो त्यसको भोगाइले पनि हामीलाई सिकाइ भएको छ त्यसलाई कोरोनालाई अब हामी कसरी जित्न सकिन्छ भन्ने कुराहरू त्यो सावधानी अपनाएर नै हामी चाहिँ होटल व्यवसाय सुरुवात गर्दैछौँ यो गएको चाहिँ नि यो कोरोनाको भनौँ न यो महामारीसँगै जब लकडाउन खगुलो भयो र हामीले सुरक्षाको मापदण्डहरू अपनाएर नै होटलहरू सञ्चालन गऱ्यौँ र अब पनि हामी आफै पनि सुरक्षित भएर कम्ती पनि आफ्नो होटलमा आउने ग्राहकहरूलाई चाहिँ आफू सुरक्षित हुने र उहाँहरूलाई पनि सुरक्षित हिसाबले चाहिँ सेवा दिनको लागि सेनिटाइजरहरू युज गर्ने उहाँहरूले चाहिँ आफ्नो होटलमा इन्ट्री हुँदै गर्दाखेरि सेनिटाइजर युज गर्ने होइन मास्क पन्जा लगाएर चाहिँ सर्भिस गर्ने र एउटा रुममा चाहिँ नि उहाँहरू बस्नु भएको छ भने कोही पाहुनाहरू बस्नु भएको छ भने उहाँलाई उहाँहरू चेकआउट भइसके पछाडि हामीले कम्ती तिन चार घन्टा पछाडि मात्रै चाहिँ रुम सफाहरू गर्ने त्यस पछाडि दिन बिराएर अथवा एकचोटि लागेको रुमलाई कम्ती भने 24 घन्टा चाहिँ त्यसलाई सफा गरेर राखेर मात्रै अर्को ग्राहकलाई चाहिँ त्यहाँ अर्को पाहुनाहरूलाई चाहिँ राख्ने हिसाबले चाहिँ हामीले बुकिङहरू लिने हिसाबले चाहिँ हामीले निर्णयहरू गरेका छौँ र त्यो हिसाबले हामीले यो अगाडिको लकडाउनमा पनि यो कोरोनाको चाहिँ नि कहरमा पनि हामीले त्यो सिक्यौँ र यो सेकेन्ड फेजले त अब भनौँ न यो होटल व्यवसाय मात्रै नै हामी अत्यन्तै हामी सबै नै जनमानस सबै चिन्तित भएका छौँ यो कस्तो खालको आउने हो के हुने हो फेरि भन्ने हिसाबले हामी चिन्तित छौँ अब त्यसलाई हामी जबसम्म यो भनौँ न यो हुन त अहिले सरकारले चाहिँ घोषणा गरिसकेको अवस्था छ केही स्कुल विद्यालयहरू ठुल्ठुला सहरहरूको चाहिँ विद्यालय जहाँ चाहिँ ठुलो भिडभाड हुन्छ होइन त्यस्ता ठाउँहरू चाहिँ बन्द गर्ने होइन अब खेलकुदहरू बन्द गर्ने अब सभा सम्मेलनहरू बन्द गर्ने भन्ने कुरा निर्णय गरिसकेको छ अब त्यसले त हामी अत्यन्तै हामी अब व्यवसायहरू चिन्तित छौँ किन हामी टुरिज्ममा काम गर्ने भएको हिसाबले टुरिज्म एरियामा चाहिँ विशेष भिडभाड हुने भएको हिसाबले पनि अब त्यो भिडभाड हुँदैन त्यसले गर्दा हामी अत्यन्तै चिन्तित छौँ तर यो कोरोनासँगै हामीले बन्दले होइन यो बन्द
नगरीकन पनि हामी आफू सावधानी अपनाएर चाहिँ नि आउँदै दिनहरुमा अगाडि बढ्नु पर्छ र आफू सुरक्षित हुने र आउने पाहुनालाई पनि सुरक्षित हिसाबले हामी सेवा दिने भन्ने हिसाबले हामी लागिरहेको छौ मलाई जहाँसम्म लाग्छ हामी संस्थागत हिसाबले यो भन्दा अगाडि हामी निर्णय गरिसकेका छौ र अहिले अलि तत्कालको लागि चाहिँ हामीले यसरी जानु पर्छ भन्ने निर्णय चाहिँ गरेका छैनौ तर अब केही समयमा हामी चाहिँ नि कमिटीको बैठक बसेर अब कसरी अगाडि बढ्न सकिन्छ होला भन्ने कमतिमा पनि हामी निष्कर्ष निकालेर अगाडि बढ्ने छौ स्थानीय सरकारले यो भन्दा अगाडि कस्तो खालको सहयोग गर्यो भोलिको दिनमा कस्तो खालको सहयोग अपेक्षा गर्नुहुन्छ अब यो भन्नु न अब सरकारले त खास त्यस्तो अब पर्यटन व्यवसायलाई चाहिँ नि यही गर्नुपर्छ भन्ने चाहिँ निर्णय गरेका छैनन् पनि जहाँसम्म लाग्छ हामी व्यवसायी साथीहरूले हामी व्यावसायिक सङ्घ संगठनहरूले हामीले चाहिँ नि स्थानीय सरकार प्रदेश सरकार र केन्द्र सरकारलाई हामीले विभिन्न समयमा पहिलो चरणको यो कोरोनाको महामारीमा हामीले ज्ञापन पत्रहरू बुझाएको होइन विज्ञप्तिहरू बुझाएकोहरू थाहै छ तपाईँहरूलाई तर त्यो विज्ञप्ति पछाडि पनि अब भनौँ न विशेष गरी यो पर्यटनको चाहिँ नि हामी होटल व्यवसायहरू पर्यटन व्यवसायहरूलाई दिनुपर्ने सब्सिडी लोनहरूको कुरा भयो तपाईँले चाहिँ नि ऋणको चाहिँ छुटको कुरा भनौँ न ऋणको चाहिँ ब्याज दरको छुटको कुराहरू भयो त्यो ब्याङ्कबाट अहिलेसम्म कोही व्यवसायले चाहिँ त्यसको लाभांश लिएको छ जस्तो हामीलाई लाग्दैन र हामी पनि एउटा चाहिँ नि लोन लिएर ब्याङ्कको लोन लिएर चाहिँ नि यो लगानी गरेर राख्दै गर्दाखेरि ब्याङ्कले त्यो छुट दिएको अवस्था छैन यस्ता कुराहरूमा चाहिँ स्थानीय सरकार र प्रदेश सरकार सम्बन्धित निकायहरूले चाहिँ नि पहल कदमी गर्नुपर्छ होला भन्ने मलाई लाग्छ र त्यो हिसाबले हामीले संस्थागत हिसाबले हामीले गजगजाइरहेको छौँ अब कोरोनाको करको समयमा गएको चाहिँ नि फर्स्टको फेजमा भनौँ न एक दुई पटक तपाईँको राहत स्थानीय सरकारले बाँड्ने त्योभन्दा अरू बाँड्न सकेनन् तर त्यतिले मात्र त काफी हुँदैन स्थानीय सरकारले कम्ती आफ्नो जवाबदेही त चाहिँ निभाउनु सक्नुपर्छ होला भन्ने मलाई लाग्छ र यदि फेरि पनि दोस्रो चरणको यो खालको चाहिँ फेरि महामारी बढी चाहिँ लामो चाहिँ लकडाउन गर्नुपर्ने अवस्था आयो भने चाहिँ अलिकति स्थानीय सरकार र प्रदेश सरकारले यसमा ध्यान दिनुपर्छ र जहाँ चाहिँ सबैभन्दा मार परेको छ जुन चाहिँ व्यवसाय साथीहरूले मार परेको छ ती व्यवसाय साथीहरूलाई अथवा चाहिँ त्यो लगानीकर्ताहरूलाई चाहिँ बचाउनको लागि स्थानीय सरकार र प्रदेश सरकार केन्द्र सरकारले नीति र नीतिगत रूपमा निर्णय गरेर अगाडि बढ्नु जरुरी छ जस्तो मलाई लाग्छ यो कुरामा हाम्रो माग पनि हो र यो कुराहरूमा हाम्रो ध्यान आकर्षण जाओस् भन्ने कुरा पनि हो जितेन्द्रजी तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु विशेष गरी धन्यवाद यो सोल्टी अनलाइन टिभी हेरिराख्नु भएको सम्पूर्ण दर्शक श्रोताजी जीवहरूलाई अब हामी कोरोनाको कहरले फेरि पनि हामी मारमा पर्न गइरहेको छौँ हामी समयमै सजग हौँ र यो कोरोनाबाट हामी समयमै चाहिँ नि भनौँ मुक्ति पाउँ र कोरोना लाग्नुभन्दा अगाडि हामी सावधानी अपनाउँ हामी म त्यही अनुरोध गर्न चाहन्छु र हामी विशेष गरी होटल व्यवसायी साथीहरू त्यो कुरामा हामी सावधानी अपनाएर नै हामी व्यवसाय सञ्चालन गर्नको लागि तयार रहेका छौँ र अरू सबै कुराहरू आएको छ जस्तो मलाई लाग्छ र अन्त्यमा सोल्टी टिभी सोल्टी अनलाइन टिभी हेरिराख्नुहुने सबै आदरणीय भेटेटालाई माया गर्नुहुने विशेष गरी भेटेटालाई माया गर्नुहुने पाहुनाहरू हाम्रो ग्राहकहरू पर्यटकहरूलाई चाहिँ नि यो नयाँ वर्ष 2078 सालको ढिलो भए पनि हार्दिक शुभकामना दिन चाहन्छु र आउँदो दिनमा पनि भेटेटारमा आउने कोसिस गर्नुहोस् भेटेटारलाई नजिकबाट हेर्ने कोसिस गर्नुहोस् केही कमी कमजोरी भयो भने भेटेटारको पर्यटनमा केही नयाँ थप गर्नुपर्छ जस्तो तपाईँहरूलाई लाग्छ भने हामीले सल्लाह सुझाव पनि दिन सक्नुहुनेछ र हामीले सकेसम्म भेटेटारको पर्यटनलाई उकास्ने कोसिस गर्नेछौँ गरिरहनेछौँ अन्त्यमा विशेष गरी मलाई यो समय उपलब्ध गराउनु भएकोमा तपाईँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु थ्याङ्क यू नमस्कार भेटेटारमा कोरोना महामारी पछिको होटल व्यवसायको अवस्था साथसाथै पर्यटनमा कोरोना महामारीले पारेको प्रभावको बारेमा अनि भोलिका योजनाहरूको बारेमा उहाँले बताइदिइसक्नु भएको छ धेरै धेरै धन्यवाद दिन चाहन्छु अनलाइन सोल्टी टिभी हेरेर साथ दिनुभएकोमा म सबिना तपाईँको साथमा अहिलेसम्म रहे तपाईँलाई धेरै धेरै धन्यवाद फेरि पनि सोल्टी अनलाइन टिभी हेर्नुहोस् सब्सक्राइब गर्नुहोस् लाइक गर्नुहोस् कमेन्ट त अवश्य नै गर्नुहुनेछ हस्त नमस्ते